नमस्ते हजुर हेर्दै हुनुहुन्छ टेक्स्ट अफ नेपाल विचार यस आज हामी रहेको छ बुधबार दिन बुधबारको दिन हजुरको एकदमै शुभ रहोस् भन्न चाहन्छु र यहाँ सब आज चाहिँ एकदमै तिन बजेको बेला चाहिँ आइसकेको छ टेक न्युज होइन हजुरले चाहिँ प्रविधिबारे जानकारी नेपाली अनि हजुरले थाहा पाउनुपर्ने इन्टरनेसनल लेभलका टेक रिलेटेड कुराहरू हामी यस एपिसोडमा गर्ने गर्दछौँ र यो जहिले डेली तिन बजे आउनु पर्दछ होइन हजुरले जहिले ठ्याक्कै टाइममा तिन बजे पाइहाल्नुहुनेछ डेली टेक न्युज है त सोके पहिलो टेक न्युज छ पहिलो टेक न्युज रहेको छ रियलमी जिटी न्यू फ्ल्यास र रियलमी क्यू थ्री प्रो कार्निभल एडिसन एउटा कार्निभल एडिसन भनेर चाहिँ चाइनामा लन्च गर्न गइरहेको छ आई डोन्ट थिङ्क नेपालमा यो आउँछ है ओके अब रहेको छ खबर सामीबाट सामीले चाहिँ अब एमआई युआई सेक्युरिटी एपमा चाहिँ एनिमेसन चाहिँ अब अलिक घटाउने भएको छ फर लो एन्ड डिभाइसेस भेरी इन्ट्रेस्टिङ अनि मलाई पनि यो लाग्छ लो एन्ड डिभाइसेसहरूमा चाहिँ लाइट युआई चाहिँ गर्नु पऱ्यो एउटै युआईलाई चाहिँ हालेर होइन एमआई युआई लाइट भर्जन भनेर एउटा ल्याएर होइन एमआई युआईको अब ठुलो भर्जनलाई पनि लाइट नै चाहिन्छ भन्ने जस्तो भइसक्यो क्या त्यही भएर चाहिँ बरु अलिकति लाइट एप्लिकेसन लाइट युआई होइन चाहिँ बनाइदिनु पऱ्यो होइन नभए त मोबाइलले एकदमै त्यो ल्याक भइरहेको छ क्या अहिले होइन आई हेभ अल्सो युज एमआई युआई टु होइन र 2.5 पनि युज गरिरहेको छु तर त्यति राम्रो एक्सपिरियन्स मैले पाइरहेको छैन सो आई विल सजेस्ट टु ब्रिङ सम आउट द चेन्जेस एन्ड लाइट एप्लिकेसन विल बी गिभन है यति नै हो अर्को रहेको छ स्यामसङ ग्यालेक्सी ट्याब S7 यो त नेपालमा आउँदैन तर पनि हजुरलाई इन्फर्मेसन दिउँ है 2.4 इन्चको WQXGA डिस्प्ले स्न्यापड्रेगन 750Z अनि एस पेन आउने गइरहेको छ इन्ट्रेस्टिङ स्यामसङ अहिले चाहिँ स्न्यापड्रेगनको प्रोसेसरलाई चाहिँ फोकस गर्दैछ यो चाहिँ अलिक राम्रो लागेको छ मलाई है त्यो एक्जिनोसको चाहिँ अलिक मलाई मन पर्दैन कि एक्जिनोसको नयाँ प्रोसेसर ल्याउनु होस् अझ इम्प्रुभमेन्ट होस् होइन अनि एन्ड देन मात्र त्यो एक्जिनोसको ल्याएर राम्रो अब पुरानै छ त्यो अलिकति क्लक स्पिड बढाइदियो अलिकति काइरो होइन भित्रपट्टिको त्यो कुराहरू चाहिँ अलिअलि गोल्ड सिल्भर अलिअलि चेन्जेस हाल्दै यतिकै अनि अलिकति क्लक स्पिड बढाइसकेपछि चाहिँ अनि नि एक्जिनोसको यो एक्जिनोसको यो त्यसरी नै त्यो घुमाइरहेका छौँ क्या त्यति नै छ त्यो त्यति राम्रो मलाई लागेको छैन त्यही भएर चाहिँ अझै इम्प्रुभमेन्ट होस् भन्न चाहन्छु अर्को रियलमी X3 र रियलमी X3 सुपर जुम नेपालमा यहाँ आएको छैन तर हजुरसँग छ भने इन्डियन भेरिएन्ट यु क्यान अपडेट आउट है एन्ड्रोइड 11 अपडेट आइसकेको छ रियलमी 2.0 अपडेट आइसकेको छ यु हेभ इन्डियन भेरिएन्ट यु क्यान अपडेट इट अर्को रहेको छ खबर इन्फिनिक्सबाट इन्फिनिक्सले चाहिँ आफ्नो 2 मन्थ वारेन्टी बिफोर जुन 15 हजुरको छ भने होइन 2 मन्थ अझ एक्सटेन्ड गरिरहेको छ सो यहाँ नेपालमा पनि इन्फिनिक्स स्मार्ट फोन छ भनेपछि पछाडि नेपालमा पनि यो चाँडै नै इन्फर्मेसन आउँछ 2 महिना बढाइन्छ है अर्को रहेको छ खबर वारेको फ्रिवर्स प्रो 4 रिसिभ भइसकेको छ सेम सर्भिस इज इन्ट्रेस्टिङ अर्को रहेको छ खबर रियलमी टिभी रियलमी एलइडी टिभी विथ मोडल नम्बर अफ RMV 2101 यो रिसिभ भइसकेको छ टिभी भेरिएन्ट एन्ड सर्भिसन विथ इन्ट्रेस्टिङ अर्को रहेको छ रियलमीको चाहिँ AirDot 3 Pro लन्च गर्न गइरहेको छ चाँडै नै विथ रेडमी नोट 10 5G इन चाइना नेपालमा त यो आई थिङ्क यो भेरिएन्ट आउँदैन किनभने 4G भेरिएन्ट भएको छैन 5G त नेपालमा आएर के काम छ र अलि होइन ओके अर्को रहेको छ खबर आइक्यू जेड सिरिजबाट यो चाहिँ इन्डियामा लन्च गर्न गइरहेको छ चाँडै नै आई नोटेड टिप्टर्स आफ्नो कुल शर्माले चाहिँ यो कन्फर्म गरिसक्नु भएको छ सो यहाँ चाँडै नै आउँछ अर्को रहेको छ रियलमीकोबाट खबर रियलमीको X60 5G सिरिज लन्च गर्न गइरहेको छ विथ रिपुटेडली फिचर अफ स्न्यापड्रेगन 888 स्पेन्ट वेस्टिङ है अर्को रहेको छ खबर POCO M3 Pro 5G इन्डियन भेरिएन्ट यो चाँडै नै आउनु गइरहेको छ यो
आइएमआई डाटा बेसमा चाहिँ देखिएको थियो है. सो त्यही भएर चाहिँ यो चाँडै नै आउन गइरहेको छ. अर्को रहेको छ खबर ब्ल्याक सार्क फोरबाट. अघि पनि आई थिङ्क नेपालमा आउँदैन होइन, तर हजुरलाई इन्फर्मेसन दियो सिरिम सर्टिफिकेसन आइसकेको छ. सिरिम सर्टिफिकेसन भनेको चाहिँ मलेसियाको सर्टिफिकेसन हो है. सो विज भेरी इन्ट्रेस्टिङ. अर्को रहेको छ पिक्सल 6 सिरिज र पिक्सल 5 ए र पिक्सल वाच रिभिल भइसकेको छ. चाँडै नै हजुरले यो पाउन सक्नुहुन्छ. ओके थ्याङ्क यू नेचर पाल. आजको टेक न्युज यति नै. आई थिङ्क हजुर आजको टेक न्युज मन परेको छ. मन परेको छ भने प्लिज लाइक सब्सक्राइब गर्नुहोस् न. धन्यवाद. धन्यवाद.